कहिल्यै मादल र हार्मोनियम नसमाएका रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का महिलाहरू मादल र हार्मोनियम बजाउन सिकिरहेका छन्। वडा नम्बर 6 ले वडा भरिका 22 वटा आमा समूहका 44 जना महिलाहरूलाई मादल र हार्मोनियम बजाउने तालिम दिइरहेको छ। सहकर्मी भगवती पाण्डेको एक रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 12 नम्बरकी 60 वर्षीय शारदा नेउपानेलाई हार्मोनियमबाट यति मिठो धुन कसरी निस्क्यो होला भन्ने लाग्थ्यो। हार्मोनियम बजाएको सुन्दा र देख्दा आफैलाई बजाउने रहर जागेकी शारदा 60 वर्षे बुढोली उमेरमा हार्मोनियम बजाउने रहर मेट्दै हुनुहुन्छ। तिलोत्तमा छ कि सीता चापागाई भण्डारी पनि कतै हार्मोनियमको धुन सुने एकैछिन रोकिएर मात्रै अगाडि बढ्नुहुन्थ्यो। नजिकबाट देखे पनि छोएर आफैले बजाउन नपाएकी सीता पनि 42 वर्षको उमेरमा हार्मोनियम सिक्दै हुनुहुन्छ। तिलोत्तमा छ गोरकट्टाकी लालु राणा गाउँघरमा गाइने तीज गीत र रतौलीमा मादल बजाउन अगाडि सर्नुहुन्थ्यो। पहिले सुर र ताल बिना मादल बजाउन कसिने लालु अहिले सुर र ताल समातेर मादल बजाउन सिक्दै हुनुहुन्छ। बाजा बजाउने चाहना भए पनि कहिले सिक्ने अवसर नपाएका शारदा, सीता र लालु जस्तै तिलोत्तमा वडा नम्बर 6 का महिलाहरू अहिले मादल र हार्मोनियम बजाउन सिकिरहेका छन्। तिलोत्तमा वडा नम्बर 6 ले 2 लाखको बजेटमा वडाभरिका 22 वटा आमा समूहका 44 जना महिलाहरूलाई वाद्यवादन तालिम दिइरहेको छ। वडा सदस्य गीता गन्धर्वले आमा समूहको मागमा आधारित रहेर वाद्य वादन तालिम आयोजना गरिएको बताउनुभयो। एकजनाले त्यस्तो भन्नुभएको थियो कि हामीले बारेसबारी गर्छौँ यो त्यो भन्नुभयो, अनि अरूहरूले चाहिँ होइन हामीलाई मादल र हार्मोनियम नै सिकाइदिनु, हामीलाई त्यही नै चाहिन्छ भन्नुभयो। अनि तिज गीत हुँदा अब तिजमा त दिदीबहिनीहरूलाई रमाइलो गर्नु लाग्छ होइन, अनि तिजमा पनि मादल बजाउन जान्दैन अनि रतौलीमा पनि जान्दैन, अनि त्यसो हुँदाखेरि ल यही ल्याउनु भनेर अनि दिदीबहिनीहरूलाई सहजको लागि तिजमा पनि आफैले बजाएर नाच्न गाउन सकियोस्, भजनमा पनि आफै गाउन बजाउन गाउन सकियोस्, अनि रतौलीमा नि आफै गाउन बजाउन सकियोस् भनेर दिदीबहिनीलाई सक्षम बनाउनको लागि तालिम लिएँ। कहिल्यै मादल र हार्मोनियम नसमाएका महिलाहरू तालिम सुरु भएपछि मादल र हार्मोनियम समाउने तरिका सिक्दै गीतमा बजाउन सक्ने भएका छन्। साठी वर्षीय शारदा हार्मोनियम बजाउने सानैदेखिको रहरलाई वडा कार्यालयले पुरा गरिदिएकोमा खुसी हुनुहुन्छ। यति सिक्न पाएको मलाई एकदम खुसी लाग्छ। अब मैले अरू त गर्न मैले ऊ त गर्दिनँ, यति भजनसम्म जान्न सकेको हुन्छ मलाई। मन्दिरहरूमा भजनमा पनि हिँड्छु, हिँड्न त अब हार्मोनियम छु न त छोइकिजो थिइनँ, त्यस भएर यति भजन सम्झाने भयो। बिना ताल र सुरमा मादल बजाउने लालुले मादलका ताल र सुरहरू चिन्दै 8 ताल र 6 तालको मादल बजाउन सिकिसकेको बताउनुभयो। अब मादल बजा भनेर आफ्नो सिप अलिअलि मात्रै भएको, पुरा नभएको, तर बजा बजा भनेपछि त त्यो पुरा त नआएपछि हो मैले अझै सिक्नुपर्छ भन्ने हुन्छ, अनि त्यही भएर हामी सङ्गीतकार सुरेश सेन्चुरी पाको उमेरका महिलाहरूमा वाद्य वादन प्रतिको मोह देख्दा खुसी लागेको बताउनुहुन्छ। अब अलिकति बच्चाहरूलाई छिटो टिप्छ होइन, अनि अब बच्चाहरूलाई सिकाउँदा छिटो टिप्नुहुन्छ, अब अलिक पाको उमेरको लागि सिकाउँदाखेरि चाहिँ थोरै टाइम लाग्छ। र मलाई अब मेरो आफ्नो पर्सनल भन्नुपर्दाखेरि यसरी सबै एजकोहरूलाई सिकाउँदै जाँदा मलाई पनि चाहिँ त्यो एउटा आइडिया ज्ञान बढ्दै गइरहेको छ कि, किनभने हरेक मान्छेको अलग अलग तरिका हुन्छ, त्यही कुराले एउटालाई सिकाउँदा बुझ्नुहुन्छ नि अर्कोले नबुझ्न सक्छ, फेरि अर्कोलाई सिकाउनलाई फेरि मैले अर्को टेक्निक अप्नाउनु पर्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई सिकाउँदै गर्दा पनि मलाई आफ्नो पनि ज्ञान अझै बढिरहेको फिल भइरहेको छ। कहिल्यै मादल र हार्मोनियम नसमाएका महिलाहरू तालिम सुरु भएपछि मादल र हार्मोनियम समाउने तरिका सिक्दै गीतमा बजाउन सक्ने भएका छन्। नेपाली संस्कृतिमा वाद्य वादनको प्रयोग धेरै हुने भएकोले तालिम फलदायी हुने उनीहरूको विश्वास छ। लुम्बिनी टेलिभिजनको लागि भगवती पाण्डेको रिपोर्ट।